सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ लोकसभा समन समाचारबाट। प्रदेश 2 मा लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाको संसदीय दलको नेतामा जितेन्द्र सोनल चयन भएका छन्। सर्वसम्मति हुन नसकेपछि सोमबार अबेर राति भएको मतदानबाट सोनल दलको नेतामा निर्वाचित भएका हुन्। प्रदेश 2 मा लोकसभाका 16 जना प्रदेश सभा सदस्यहरू छन्। निर्वाचनबाट सोनल 9 मत ल्याई निर्वाचित भएका हुन् भने प्रदेश सांसद उपेन्द्र महतोले 6 मत ल्याए। त्यस्तै 1 मत बदर भएको छ। यसअघि तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल प्रदेश 2 का दलका नेता पनि सोनल नै थिए। दलको नेता छनौट गर्न आइतबार दिउँसोदेखि जनकपुरको सिटी स्टार होटलमा अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा सहितको शीर्ष नेतृत्वको उपस्थितिमा बैठक चलेको थियो। बैठकले संसदीय दलको विधान पारित समेत गरेको छ। सर्वसम्मतिबाट चयन नभएपछि सोही विधान अनुसार निर्वाचन गरी दलका नेता चयन गरेको हो। जनता समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादवले प्रदेश 2 को पर्यटन प्रवर्धनका लागि एकीकृत योजना निर्माणमा जोड दिनु भएको छ। होटल तथा पर्यटन व्यवसायी महासंघ प्रदेश 2 ले आज होटल वेलकममा आयोजना गरेको पर्यटन प्रवर्धन सम्बन्धी छलफल कार्यक्रममा अध्यक्ष यादवले धार्मिक पर्यटनको पर्याप्त सम्भावना बोकेको प्रदेश नम्बर 2 मा खुद्रा विकासले पर्यटन प्रवर्धन सम्भव नरहेको उल्लेख गर्नु हुँदै प्रदेश सरकारले एकीकृत योजना बनाउनु पर्नेमा जोड दिनुभयो। धार्मिक र ऐतिहासिक पर्यटन विश्वभरि नै पर्यटनको ठूलो हिस्सा ओगटेको उल्लेख गर्नुहुँदै अध्यक्ष यादवले पर्यटक भित्र्याउन सक्ने सम्भावना बोकेका प्रदेशभरिकै धार्मिक तथा ऐतिहासिक स्थलहरूलाई समेटेर एकीकृत योजना बनाउन प्रदेश सरकारलाई आग्रह गर्नुभयो। कार्यक्रममा मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले पर्यटन प्रवर्धनको लागि प्रदेशका मुख्य धार्मिक तथा ऐतिहासिक स्थलहरूमा विकास निर्माणको काम सुरु गरी सकेको र आगामी दिनमा एकीकृत योजना नै बनाएर अघि बढ्ने बताउनुभयो। प्रदेश सरकारले नीति तथा कार्यक्रममा प्राथमिकताका साथ समावेश गरेको पर्यटन प्रवर्धन लागि हरेक पक्षसँग सहकार्य गर्न सरकार तयार रहेको उहाँको कथन थियो। कार्यक्रममा अर्थमन्त्री शैलेन्द्र शाह पर्यटकीय विकासमा अर्थको अभाव हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सप्तरीको राजविराज नगरपालिकामा बाल विकास शिक्षकको धरनामा बसेका छन्। सरकारले घोषणा गरे अनुसारको तलब नदिएको भन्दै उनीहरू आज दोस्रो दिन पनि नगरपालिकाको कार्यालय अगाडि 3 घण्टा धरना बसेका हुन्। सप्तरीको राजविराज नगरपालिका अन्तर्गतका 42 वटै विद्यालयमा कार्यरत रहेका बाल विकासका शिक्षकहरू कार्यालय सहयोगीसँगै प्राविधिक ग्रेडबाट छुट भएका कार्यरत तथा अवकाश प्राप्त शिक्षकहरू धरनामा सहभागी रहेका छन्। सरकारले बजेट भाषणमा बाल विकासका शिक्षकहरूका लागि 15,000 मासिक तलब दिन सार्वजनिक गरे पनि हामीलाई सोही अनुरूप तलब नदिँदा धरनामा बसेको नेपाल शिक्षक संघ राजविराजको अध्यक्ष विभा झाले बताइन्। उनले 8,000 केन्द्र सरकारले र 7,000 स्थानीय सरकारले दिनुपर्ने व्यवस्था रहेको जानकारी दिइन्। स्थानीय सरकारले तोके अनुसारका मासिक तलब उपलब्ध नगराएसम्म असोज 11, 12 र 13 गते 10 बजेदेखि 1 बजेसम्म धरना कार्यक्रमलाई निरन्तरता दिने उनले बताइन्। स्थानीय तहले 7,000 रुपैयाँ दिन आनाकानी गर्दै आएकोले हामीहरू धरनामा बसेको आन्दोलन संघर्ष समितिको भनाइ छ। सरकारले तोकेको बमोजिम मासिक तलब नदिए तथा नगरपालिकाबाट कुनै प्रतिक्रिया नआएसम्म अर्को चरणबद्ध आन्दोलनमा उत्रिने जनाएको छ। यता शिक्षकहरूले उठाएका माग सम्बन्धमा नगरपालिकाको तर्फबाट पहल भइरहेको राजविराज नगरपालिकाको शिक्षा शाखा प्रमुख भोगेन्द्र प्रसाद यादवले बताए। प्रहरीले रौतहटबाट हत्या आरोपमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चौपुरका प्रहलाद
फुयाल, पर्साको पर्सागढी नगरपालिका 3 का रमेश पहरी र नवलपरासीको कावासोती नगरपालिका 8 का 23 वर्षीय सूर्यबहादुर भण्डारी रहेका छन्। सोमबार चन्द्रपुर नगरपालिका 3 गैडाटारका 50 वर्षीय रोहिणी प्रसाद घोरसैनीको हत्या आरोपमा उनीहरूलाई पक्राउ गरेको रौतहटका प्रहरी उपरीक्षक विनोद घिमिरेले जानकारी दिए। प्रहरीको अनुसन्धानमा हत्याको मुख्य योजनाकार देखिएको चन्द्रपुर नगरपालिका 4 कप्तान टोल बस्ने सदैव भने डोल प्रसाद बोल्खेका भने पक्राउ परेका छैनन्। पक्राउ परेकाहरूलाई जिल्ला अदालत गौरबाट 10 दिनको म्याद थप गरेर आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गत भदौ 26 गते रोहिणीको हत्या भएको थियो। एसपी घिमिरेका अनुसार करिब 18 वर्ष अघिको रिस्वी साधना फुयालको सहकार्यमा 3 लाख रकम लिएर हत्या गरेको आरोप लागेको छ। तथ्य बुझौ त्रसित नहो भने मूल नारा सहित विश्व रेबिज दिवस 2078 नेपालमा पनि मनाइएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जौलाखेल स्थित चिडियाखानामा एक कार्यक्रम आयोजना गरी विश्व रेबिज दिवस मनाएको हो। कार्यक्रमपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता तथा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले रेबिज जंगली तथा घरपालुवा जनावरहरूको टोकाइबाट हुने भएकोले कुनै पनि हेल्थ चेकराई नगरी उपचारमा लाग्नुपर्ने बताए। उनले जनावरको टोकाइबाट हुने यो रोगको उपचार तत्काल भए मात्रै ज्यान बचाउन सकिने बताए। उनले जनावरको टोकाइबाट हरेक महिना थोरैमा 1 देखि 2 जना मानिसको मृत्यु भइरहेको बताए। उनले घरपालुवा कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाएर पनि आफू बच्न सक्ने भन्दै जनावरले टोकिसकेपछि 10-15 मिनेटसम्म साबुन पानीले टोकेको ठाउँमा धोएमा पनि यसको असर कम हुने बताए। त्यस्तै शुक्रराज ट्राफिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर अनुप बस्तोलाले वर्षेनी 2 दर्जन सहित 2 दर्जन जति रेबिजको लक्षण भएका बिरामीहरू टेकु अस्पतालमा आउने गरेको बताए। नेपालमा भने हावादेखि डर लाग्ने र पानी खानदेखि डराउने जस्ता लक्षण देखिसकिएका मानिसहरूलाई बचाउन नसक्ने भएकोले समयमै जनावरको टोकाइपछि रेबिज विरुद्धको खोप लगाउनु पर्ने बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 खारिज गर्नु भएको छ। मन्त्री परिषदको सोमबारको बैठकले सो अध्यादेश खारिज गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय र प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम राष्ट्रपतिले सो अध्यादेश खारेज गर्नु भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले एमाले फुटाउने षड्यन्त्रका साथ ल्याएको अध्यादेश फिर्ता गर्नु असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनीयतापूर्ण रहेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको दूतका रूपमा ओलीलाई भेट्न बालकोट पुग्नु भएका कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग ओलीले चलिरहेको संसद मध्यरातमा हठात बन्द गरेर बिहानै अध्यादेश ल्याउने काम प्रमुख प्रतिपक्षी दलका विरुद्धको षड्यन्त्र र संविधान विपरीत रहेको र अहिले फिर्ता लिनु त्यो भन्दा पनि बढी षड्यन्त्रपूर्ण रहेको बताउनु भएको छ। संसद चालू रहेका बेला कानून निर्माण परिवर्तन वा खारेज जस्ता कुरा संसद बाहेक अन्यन्त्रबाट हुन नसक्ने ओलीको दाबी छ। सरकारले गएको भदौ 2 गते दल फुटाउन सहज हुने व्यवस्था सहित जारी गरेको अध्यादेश हिजो 11 गते फिर्ता गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले कानून मन्त्री कार्की मार्फत एमालेको गम्भीर आपत्ति र विरोध रहेको सन्देश प्रधानमन्त्री समक्ष पठाउनु भएको छ।
प्रधानमन्त्री देवालय एमाले अध्यक्ष ओलीले पठाएको विरोधको सन्देश पारे उहाँको प्रेस संयोजक रामशरण बजगाईले लेख्नु भएको छ। सरकारले पार्टी फुटाउने परियोजनाका लागि गएको भदौ 2 गते जारी गरेको अध्यादेश हिजो असोज 11 गते फिर्ता गरेको सूचना जारी गर्यो, जुन बिल्कुलै असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनीयतापूर्ण रहेको पुष्टि भएको छ। यस्तो अवस्थामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले कानून मन्त्रीसँगको भेटमा उहाँ मार्फत आफ्नो दलको गम्भीर आपत्ति र विरोध रहेको सन्देश प्रधानमन्त्री समक्ष पठाउनुभयो। मन्त्री परिषदलाई पूर्णता दिने सत्ता गठबन्धनका दलहरू आन्तरिक छलफलमा जुटेका छन्। सरकारमा पठाउने मन्त्रीको नाम टुङ्गो लगाउन नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी छलफलमा जुटेका छन्। यी दुई पार्टीले आजै मन्त्रीको नाम टुङ्ग्याउने तयारी गरेका छन्। एकीकृत समाजवादी र जसपा बीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय कसले लिने भने रस्कासी चलेको छ। भौतिक पूर्वाधार जसपालाई दिएर एकीकृत समाजवादीलाई शहरी विकास मन्त्रालय दिने बारे छलफल भइरहेको छ। माओवादी केन्द्रले मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। आज मन्त्रालय टुङ्गो लागेमा भोलि र नलागेमा पर्सिसम्म मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी छ। मन्त्रालय भागबण्डाका विषयमा मोटामोटी समझदारी भइसकेकाले मन्त्री परिषद विस्तारमा अब ढिलाइ नहुने सत्ता गठबन्धनमा आबद्ध नेताहरूले बताएका छन्। दल विभाजन सम्बन्धी अध्यादेश खारेज भएसँगै मन्त्री परिषदलाई पूर्णता दिन सहज भएको छ। यसअघि अध्यादेश खारेज गर्न नहुने नेकपा एकीकृत समाजवादीको आग्रह र खारेज गर्नुपर्ने जनता समाजवादी पार्टी जसपाको अटानका कारण मन्त्री परिषद विस्तारमा समस्या भइरहेको थियो। आर्थिक समाचार। आर्थिक पुनरुत्थान विश्व बैंकका उपाध्यक्ष हार्टविग सेफरले 5 दिन नेपाल भ्रमण पूरा गरेका छन्। कोभिड-19 महामारीबाट उत्थानशील पुनर्लाभ प्राप्त गर्नका लागि नेपाललाई सघाउने प्रतिबद्धता दोहोर्याउँदै दक्षिण एसियाका लागि विश्व बैंकका उपाध्यक्ष सेफरले 5 दिने नेपाल भ्रमण पूरा गरेको विश्व बैंकले सोमबार जारी गरेको प्रेस नोटमा उल्लेख गरेको छ। उनले आर्थिक पुनरुत्थानमा जोड दिन पनि सुझाव दिएका छन्। सेफरले नेपालको कोभिड-19 खोपको तीव्र विस्तार र आर्थिक पुनरुत्थानमा जोड सहितको कोभिड प्रतिकार्यको सराहना गरेको विश्व बैंकले बताएको छ। 2072 सालको भूकम्प लगायत विविध आघातबाट माथि उठेको र कोभिड-19 महामारीबाट पनि थप सबल पुनर्निर्माणका लागि एउटा स्पष्ट नीति सहित काम गरिरहेको नेपाल वास्तवमै उत्थानशीलताको एउटा बलियो दृष्टान्त हो, उपाध्यक्ष हार्टविग सेफरलाई उद्धृत गर्दै विश्व बैंकले प्रेस नोटमा लेखेको छ। विकासका लागि नेपालको साझेदार हुनुमा विश्व बैंकले गर्व गर्ने पनि उनले बताएका छन्। विश्व बैंक नेपालको हरित उत्थानशील र समावेशी पुनरुत्थानका लागि सरकार, विकास साझेदार, निजी क्षेत्र, नागरिक समाज र अन्य प्रमुख सरोकारवालासँग मिलेर काम गर्न प्रतिबद्धता रहेको पनि उनको भनाइ छ। नेपालको हरित उत्थानशील र समावेशी विकास ग्रिड सम्बन्धी गत असोज 7 गते आयोजना गरिएको उच्च स्तरीय सम्मेलनको अवसरमा जारी गरिएको काठमाडौँ घोषणा पत्रमा हस्ताक्षर गर्न विश्व बैंक नेपाल सरकार र विकास साझेदारको साथमा सहभागी भएको थियो। उक्त घोषणा पत्रले ग्रिड विजन प्रतिको सरकारको प्रतिबद्धतालाई उजागर गर्दै सम्भावित प्राथमिकता, लगानी, बजार प्रोत्साहन र नीतिहरू, संस्थागत कार्यालय लगायत क्षेत्र तथा ग्रिडतर्फको नेपालको यात्राका लागि आवश्यक सूचनाहरू सहित साझेदारहरूको सहयोगलाई एकताबद्ध गरेको छ। उनले प्रस्तावित माथिल्लो अरुण जलविद्युत आयोजना निर्माण स्थल तथा प्रदेश नम्बर 2 मा डल्केबर सब स्टेशनको पनि भ्रमण तथा अवलोकन गरेका थिए। विश्व बैंकले प्रस्तावित माथिल्लो अरुण जलविद्युत आयोजनाको विकासका लागि तथा नेपाल भारत उच्च
भोल्युमको सीमा पार विद्युतीय व्यापारलाई सहजीकरण गर्नका लागि नेपालकै सबैभन्दा ठूलो ढल्केबर सब स्टेशनको लागि सम्भाव्यता अध्ययन कार्यमा सहयोग गरिरहेको छ। अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघको मुख्यालय अगाडि 100 महिलाहरूले प्रदर्शन गरेका छन्। अफगानिस्तानमा तालिबान समूहले महिलाका अधिकार कटौती गरेको विरोधमा उनीहरूले अमेरिकाको न्युयोर्कमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका महिलाहरूले अफगानिस्तानमा महिला अधिकार तथा मानव अधिकारको सुनिश्चितता गर्न माग गरेका समाचार संस्था ANI-ले जनाएको छ। साथै मानव अधिकारको रक्षा गर्न राष्ट्रिय संघ लगायत विश्वको ध्यान जानु पर्नेमा पनि उनीहरूको जोड छ। तालिबानले सत्ता कब्जा गरी सरकार बनाएपछि अफगानिस्तानमा महिलालाई रोजगारी गर्न नदिने, सार्वजनिक कार्यक्रममा सहभागी हुन नदिने, पढ्ने बेलामा छुट्टै कक्षामा बस्नु पर्ने लगायतका नियम लागू गरेको छ। यसको विश्वभरबाट विरोध हुँदै आएको छ। अफगानिस्तानका उच्च शिक्षा मन्त्री अब्दुल हकानीले विश्वविद्यालयमा महिला र पुरुषलाई अलगै राख्ने र महिलालाई अनिवार्य नकाब लगाउन निर्देशन दिएका छन्। नयाँ व्यवस्था अनुसार केही अफगान महिलाले आफ्नो शिर र आँखा समेत ढाक्ने चौधरी भनिने नीलो कपडा लगाउन सुरु गरिसकेका छन्। बेलायतमा तेल अभावका कारण पेट्रोल पम्पहरू बन्द हुन थालेका छन्। खुलेका पम्पहरूमा लाइन तथा भिडभाड बढेको छ। केही पेट्रोल पम्पहरू बन्द भएसँगै अवस्था सहज बनाउन सेनालाई तयारी अवस्थामा राखिएको बीबीसीले जनाएको छ। सेनाका ट्याङ्कर चालकलाई आवश्यक परेको अवस्थामा परिचालन गर्नका लागि तालिम दिने बेलायत सरकारले जनाएको छ। तर व्यापार मन्त्री क्वाक्सी कोटनले पर्याप्त आपूर्ति रहेको दावी गर्दै नागरिकलाई नआत्न आग्रह गर्नुभएको छ। आवश्यकता नभएका मानिसले समेत तेल खरिद गरेका कारण पम्पहरूमा लाइन देखिएको उहाँको भनाइ छ। डाक्टर र स्याहार केन्द्रका कर्मचारीले आवश्यक सेवाका कर्मचारीलाई तेलको प्राथमिकतामा राख्न आह्वान गरेका छन्। बेलायतमा लरी चालक अभावले इन्धन र खाद्यान्न सङ्कट बढ्दै गएको छ। कोरोना महामारीले चालक अनुमति पत्रको परीक्षा रोक्नु अनि ब्रेक्जिटका कारण युरोपेली देशका कामदार स्वदेश फर्कनुलाई मुख्य कारण मानिएको छ। उत्तर कोरियाले जापानको समुद्रमा फेरि मिसाइल प्रक्षेपण गरेको छ। उत्तर कोरियाले प्रहार गरेको मिसाइल आज बिहान खसेको दक्षिण कोरियाले जनाएको हो। केही समय पहिले उत्तर कोरियाले क्रुज मिसाइल र ब्यालिस्टिका मिसाइल प्रक्षेपण गरेको थियो। दक्षिण कोरियासँग वार्ताका लागि तयार रहेको बताएको केही दिनमै उत्तर कोरियाले मिसाइल प्रक्षेपण गरेको हो। जापानको रक्षा मन्त्रालयका अनुसार बिहान उत्तर कोरियाले प्रहार गरेको प्रोजेक्टाइल ब्यालिस्टिक मिसाइल हुन सक्ने स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। खेल समाचार। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा काठमाडौँ किङ्स 11 र पोखरा राइजनोजको खेल प्रभावित हुन भएको छ। ओसिलो मैदानमा कारण टस हुन सकेको छैन। खेल त्रिवी मैदान कृतिपुरमा अहिले 12:15 बजे सुरु हुन भने पनि मैदान भिजेकाले ढिलाइ हुने सम्भावना थियो। सन्दीप लामिछानेको कप्तानीमा रहेको काठमाडौँले उद्घाटन खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्सलाई हराएको थियो। विनोद भण्डारीको कप्तानीमा रहेको पोखराले पहिलो खेलमा भैरहवा ग्ल्याडिएटर्ससँग अङ्क बाँडेको थियो। पानी परेपछि पोखरा र भैरहवा बीचको यसअघिको खेल रद्द भएको थियो। त्यस्तै हिजो पनि पानी परेका कारण काठमाडौँ र विराटनगर वारियर्स बीचको खेल स्थगित भएको थियो।
हस्त अहिलेको लागि टाइम्स समाचार यतिकै नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।